प्रियहरू, फेरि पनि तपाईँहरूको सामुन्ने मैले अनुग्रहको विषयमा बोल्न चाहन्छु। अनुग्रह र सत्यताको विषयमा परमेश्वर तपाईँलाई आशिष दिउन्। प्रियहरू, यसरी म पढ्न चाहन्छु यूहन्ना 1:14-17। यूहन्ना 1:14-17 यसरी लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। येशू ख्रिस्टको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। येशू ख्रिस्टको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह प्राप्त गरेका छौँ। हालेलुया, ग्लोरी टु गॉड। किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आयो। किनभने व्यवस्था मोसाद्वारा दियो तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा दियो अथवा आए। आमेन। प्रियहरू, यो अनुग्रह चाहिँ एउटा व्यक्ति हुनुहुन्छ। अनुग्रह एउटा व्यक्ति हुनुहुन्छ। अनुग्रहको नाम येशू ख्रिस्ट। येशू ख्रिस्ट अनुग्रह हुनुहुन्छ। परमेश्वरले दिनुभएको अनुग्रह, परमेश्वर दिनुभएको अनुग्रह व्यक्ति येशू। त्यो व्यक्ति येशू ख्रिस्टलाई, पुत्र येशूलाई ईश्वरले संसारलाई दिनुभयो, संसारलाई पठाउनुभयो। संसारले उहाँ विश्वास गरोस् र त्यो अनुग्रह अवर्णनीय वरदान येशू ख्रिस्ट त्यो अनुग्रह प्राप्त गर्न सकोस्। अनुग्रह र सत्यता येशू हुनुहुन्छ, प्राप्त गर्न सकोस् र परमेश्वरको मिलाप रहन सकोस् र परमेश्वरको छुटकारा उद्धार येशूद्वारा छुटकारा उद्धार अनन्त जीवन प्राप्त गर्न सकोस्, आशिष प्राप्त गर्न सकोस् भनेर परमेश्वरले आफ्नो अनुग्रहलाई रिलिज गर्नुभयो, आफ्नो अनुग्रहलाई पठाउनुभयो। त्यो अनुग्रह येशू हुनुहुन्छ। प्रियहरू, त्यही अनुग्रह आदिमा वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। आदि वचन हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। अनि 14 पद, अनि वचन देहधारी हुनुभयो। त्यही वचन जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यही अनुग्रह जो येशू ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको अनुग्रह हुनुहुन्छ। अनि वचन देहधारी हुनुभयो, शरीरमा आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा, मानिसहरूको बीचमा पाक हुनुभयो। अनुग्रह र सत्यता आयो यहाँ। अनुग्रह, ग्रेस एन्ड ट्रुथ। अनुग्रह र सत्यता येशू ख्रिस्ट स्वयं हुनुहुन्छ। परमेश्वरबाट आउनुभएको अनुग्रह, परमेश्वरबाट आउनुभएको सत्यता, ग्रेस एन्ड ट्रुथ येशू हुनुहुन्छ। जसले येशू ख्रिस्टलाई भेटायो, येशूलाई पायो, त्यसले परमेश्वरको अनुग्रह र सत्यता पायो। अनि हामीले उहाँको महिमा देख्यौँ, येशूको महिमा देख्यौँ, येशू ख्रिस्टको जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। प्रिय मित्रहरू, यही येशू ख्रिस्टको विषयमा, यही अनुग्रहको विषयमा, यही मुक्तिदाताको विषयमा, यही अनुग्रह र सत्यताको विषयमा यूहन्नाले पनि, बप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिएका थिए, प्रचार गरेका थिए। येशू ख्रिस्टले परमेश्वर राज्यको काम गर्नुभन्दा अगाडि, सुसमाचार प्रचार गर्ने, मरेका मृत रोगी निको पार्ने, भूतहरू निकाल्ने, चिन्ह चमत्कार गर्नुभन्दा अगाडि उहाँ येशू ख्रिस्टको विषयमा, अनुग्रहको विषयमा, सत्यताको विषयमा बप्तिस्मा दिने यूहन्नाले पनि प्रचार गरे। येशूको लागि बाटो तयार पारे। प्रियहरू, 15ले भन्छ, यूहन्नाले येशूको विषयमा गवाही दिँदै उच्च स्वरले भने, प्रचार गरे कि उहाँ त्यही व्यक्ति हुनुहुन्छ। उहाँ त्यो व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा अति उच्च हुनुहुन्छ, जसको जुत्ता खोल्न मन लागेको छैन, जुत्ताको तल्लो खोल्न लागेको छैन भनेको छ। किनभने उहाँ त यूहन्नाभन्दा अगाडि नै येशू ख्रिस्ट पितासँग हुनुहुन्थ्यो। यूहन्नाभन्दा अगाडि नै येशू ख्रिस्ट सत्यता, त्यो अनुग्रह हुनुहुन्थ्यो। गलातियाको 4 अनुसार समयको पूर्णतामा, ठिक समयमा, आवश्यकता परेको बेलामा येशू ख्रिस्ट त्यो अनुग्रह, त्यो सत्यता पिताले प्रकट गर्नुभयो, पठाउनुभयो। येशू ख्रिस्ट अनुग्रह र सत्य हुनुहुन्छ। पिताबाट आउनुभएको अनुग्रह, सत्य, उपहार, बढिने उपहार, अमूल्य उपहार येशू हुनुहुन्छ। जसले येशूलाई भेटायो, अनुग्रह सत्यलाई भेटायो। जसले अनुग्रह सत्यलाई भेटायो, त्यसले जीवनको मालिक, राजा, सृष्टिकर्ता परमेश्वरलाई भेटायो। त्यसले जीवन प्राप्त गर्यो, अनन्त जीवन, मृत्युपछि पनि नमर्ने जीवन, आत्मिक जीवन पायो। अमर जीवन र संसारमा पनि सुख, शान्ति, आनन्द जीवन पायो। जो येशूमा छ, यसमा जीवन छ, यसमा क्षमा छ, यसमा चङ्गाई छ, यसमा पाप हुने शक्ति छ। यसो अनुग्रह हुनुहुन्छ, यसो दयालु हुनुहुन्छ, जो नम्र छ, जो प्रस्तावित छ, जो आफ्नो पापबाट फर्कन्छ, उहाँलाई ईश्वरले अगाल्दछ, विश्वास गर्दछ, त्यसो जीवन छ। पहिले वर्ण पाको स्वरले भन्छ, जोसँग
पहिलो योहन्ना होइन। प्रिय मित्रहरू, म तपाईँलाई पढ्न चाहन्छु पहिलो योहन्ना 5:5 नै हो। पहिलो योहन्ना 5:1-12। जससँग यसो ख्रीष्ट हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र यसो ख्रीष्ट हुनुहुन्न, अनुग्रह र सत्यता हुनुहुन्न, त्यसको जीवन छैन। प्रियहरू, गवाई यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन अथवा स्वर्गको जीवन दिनुभयो, जो यो जीवन भएको पुत्र यीशु ख्रीष्टमा छ। आमेन। त्यही त प्रियहरू, अनि यीशु ख्रीष्ट अनुग्रह हुनुहुन्छ, यीशु ख्रीष्ट सत्यता हुनुहुन्छ। अनि जब हामी यीशुमा रहन्छौँ, सत्यमा रहन्छौँ, सत्यतामा रहन्छौँ, अनुग्रहमा रहन्छौँ, परमेश्वरमा रहन्छौँ, वचनमा रहन्छौँ, त्यसले हामीलाई स्वतन्त्र पार्नेछ पापहरूदेखि, श्रापहरूदेखि, नराम्रा आदतहरूदेखि, नराम्रा सोचहरू, कल्पना बानीहरूदेखि, नराम्रा व्यक्तिहरूदेखि। त्यसले के गर्छ? अनुग्रहले, सत्यताले छुटकारा दिन्छ, स्वतन्त्र पार्छ, विजय दिन्छ। आमेन। हालेलुया, जिसस क्राइस्ट। अनि भन्छ 16मा, योहन्नाको 16मा, उहाँका अनुग्रहको पूर्णताबाट, परमेश्वरको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रहबाट पाएका छौँ। आमेन। हामीले येशू ख्रीष्टको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। त्यो अनुग्रह येशू ख्रीष्ट हुनुहुन्छ। किनभने व्यवस्था मुसाद्वारा दियो, अनि व्यवस्थाले मान्छेलाई धर्मी बनाउन सकेन, विधि बनाउन सकेन। व्यवस्थाले मानिसलाई परमेश्वरका व्यवस्था पूर्ण असफल बनायो। तर येशू ख्रीष्ट व्यवस्थालाई खारेज गर्न, व्यवस्थालाई पुरा गर्न, खारेज गर्न, रद्द गर्नलाई र नयाँ व्यवस्था, ख्रीष्टको व्यवस्था, गलाती 6:2, ख्रीष्टको व्यवस्था, पैतात्माको फलको व्यवस्था, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयमका फलहरू फलाउन दिनलाई, त्यो यी फल फलाउनको लागि सामर्थ्य बढाउन अनुग्रह भएर आउनुभयो। अनुग्रह नै येशू ख्रीष्टको व्यवस्था हो। अनुग्रहले हामीलाई पाप गर्न लाइसेन्स दिँदैन, झनै पवित्र, झनै येशूको नजिक, झनै धेरै आज्ञाकारी, झनै धेरै ठुलो काम गर्ने, झनै ठुलो सामर्थ्य दिन्छ हामीलाई। पापहरूमाथि, शैतानमाथि, रोगहरूमाथि, भूतहरूमाथि, श्रापहरूमाथि र क्रियाकलापलाई जित्ने सामर्थ्य दिन्छ। राखाला वा सामधन र बहाया। त्यो त प्रियहरू, किनभने येशू ख्रीष्टद्वारा के आयो? अनुग्रह र सत्यता आयो। आमेन। त्यो अनुग्रह र सत्यता येशूमा छ। येशूलाई भेटाउनेहरूले त्यो अनुग्रह र सत्यता पाउँदैछन्। अब हामी हेर्नेछौँ प्रियहरू, गलाती 3को, हामी हेर्नेछौँ प्रियहरू, गलाती 3को पहिला पढ्नेछौँ, 3को 10 र 11, 19। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापी छन्। प्रणकारका थसित एउटा व्यवस्थामाथि भर पर्ने सबै श्रापी छन्। व्यवस्थाले के ल्याए? मृत्यु ल्याए। व्यवस्था पालन हुन सक्ने मान्छे मरे, त्यो व्यवस्था पालन गरिदिनलाई यसो आउनुभयो, यसो आउनुभयो। यसले 100% व्यवस्था पालन गरिदिनु भन्नु लागि र अनि व्यवस्थालाई खारेज गरेर अनुग्रहको व्यवस्था दिनुभयो, नयाँ करारमा नयाँ अनुग्रहको व्यवस्था दिनुभयो। किनकि धर्मशास्त्रमा लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने ती सबै पालन गर्ने साबित हुन्छ। अनि पालन गर्न सकेर साबित भए। यसो उसले हाम्रो व्यवस्था पालन गरिदिएर धरिनुभयो, धर्मी हुनुभयो र हामीलाई फेरि अनुग्रह व्यवस्थामा खारेज गरेर अनुग्रहको व्यवस्था दिनुभयो। अनि उहाँले तैँले परमेश्वरले आफूलाई प्रेम गर्नु, तैँले तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा सम्बन्धले, तेरो शक्तिले परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई प्रेम गर्नु। मैले त्यो व्यवस्थालाई चाहिँ 2 आज्ञा मत्ती 22:37-40 लेखेको छ। त्यो नयाँ अनुग्रहको व्यवस्थालाई मैले नयाँ के अरे प्रकारको धेरै व्यवस्थालाई मैले 2 आज्ञा बदलिदिनु भयो। आमेन। अनि मानिसलाई हामीलाई सजिलो बनाइदिनु भयो। अनि परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही पनि मानिस धर्मी ठहरिँदैन, हुन सक्दैन। किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउने छ। हालेलुया। व्यवस्थाको काममा भर पर्ने सबै श्रापित हुन्छन्, तर यसो ख्रीष्टको काममा, आज्ञाकारितामा, अनुग्रहमा, सत्यतामा भर पर्ने, विश्वास गर्ने, यसोमा जोडिने मान्छे आशिष हुन्छ। व्यवस्थाले श्राप ल्यायो, यसो ख्रीष्टले व्यवस्था पालन गरिदिएर हाम्रो लागि आज्ञा पालन गरिदिएर हामीलाई अनुग्रह दिनुभयो, निगाह दिनुभयो र उहाँले हामीलाई अनुग्रह दिनुभयो। अनुग्रहले के ल्याउँछ? जीवन। अनुग्रहको व्यवस्थाले जीवन ल्याउँछ, क्षमा ल्याउँछ, फिटकारा ल्याउँछ, आशिष ल्याउँछ, प्रेम ल्याउँछ, वृद्धि ल्याउँछ, परमेश्वरको महिमा, म्यानिफेस्टेड ग्लोरी अफ गड। त्यसैले यसो ख्रीष्ट नै त्यो अनुग्रह हुनुहुन्छ, यसो ख्रीष्ट नै अनुग्रहको व्यवस्था हुनुहुन्छ, यसो ख्रीष्ट नै जीवन हुनुहुन्छ। अनि यसो ख्रीष्टले आज हामीलाई नयाँ कुरामा अनुग्रह लिएर आउनुभएको छ। अनुग्रहको व्यवस्था गलाती 6:2, ख्रीष्टको व्यवस्था पुरा गर, अर्काको भार उठाऊ, ख्रीष्टको व्यवस्था पुरा गर र पाउल प्रेरितले अनि मण्डलीलाई सिकाएका छन् प्रियहरू। अनि ख्रीष्टको व्यवस्था के हो भन्दा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमी व्यवस्था हो।
यी अनुग्रहका व्यवस्था यो फल फलाउनु पर्छ, फलाउनु पर्छ, फाइदा गर्ने फल फलाउने हरेक मानिस पापदेखि टाढा हुन्छ। पापलाई उसले गर्ने शक्ति र जित्छ उसले र परमेश्वर गुण पकाउँछ। यो एउटा यो 9वटा गुणको विरुद्धमा कुनै व्यवस्था छैन, यो अनुभवको व्यवस्था। आमेन। त्यसले गर्दा प्रियहरू, अनि गलातिया 3:13ले भन्छ हाम्रा निम्ति श्रापबाट ख्रिस्टले हामीलाई सबको श्रापबाट मोलतिर छुटाउनु भयो ताकि काट्नु हुने हरेक श्रापित हुन्छ। लेखिएको छ हाम्रा निम्ति यसो श्रापित बन्नुभयो, हाम्रो श्राप बोकेर, हाम्रो पाप बोकेर पाप बन्नुभयो, हाम्रो श्राप बोकेर श्रापित बन्नुभयो ताकि यसोलाई विश्वास गर्ने रगत बगाउनु बलि हुनुभयो ताकि यीशु ख्रिस्टमा गरेर राखेको विश्वासद्वारा अन्यकारी त पापमा सारेर उहाँको धार्मिकता अनुग्रह हामी सर्दछ। यीशु साबित बनिसक्नु हामी किन साबित हुने? यीशु दण्डित हुनुभयो हामी किन दण्डित हुने? रोमी 8:1-2ले भन्छ यीशुमा हुने भित्र हुनेहरू दण्ड गएको छैन। व्यवस्था हुनेहरूलाई त दण्ड गएको छ, र यीशु ख्रिस्टभित्र हुनेहरू अनुग्रहको व्यवस्था हुनेहरूलाई दण्ड गएको छैन। यसो दण्ड भोग्नुभयो हामी किन दण्डित हुने? यसो पाप गर्नुभयो हामी किन पापी हुने? यसो रोगी हुनु हामी किन रोगी हुने? यसो गरिब हुनु हामी गरिब हुने? यसरी 2 कोरिन्थी 5:21 हाम्रो पाप बोकेर उठाइलानुभयो, हामीलाई पाप बन्नुभयो ताकि हामी पाप बोकेर उहाँको पापले पाप गरेर होइन, ताकि उहाँलाई विश्वास राखेपछि यसो हाम्रो पापमा सर्छ, यसोमा राखेको विश्वासद्वारा धार्मिकता अनुग्रह हामी सर्छ। हामी यसोद्वारा धर्मी भएका छौँ, आशीष भएका छौँ, धनी भएका छौँ, विजय भएका छौँ, सफल भएका छौँ, विजेताभन्दा बढ्ता भएका छौँ। अनुग्रहमा हामी सरेका छौँ। अनुग्रहले के गर्छ? सारा स्वर्गको खोजिने शक्तिले काम गर्छ। नरहेका फाडहरूलाई यसले हराउँदछ। रोग, बिमार, गरिबी, अल्छीपना, पाप गर्ने विचारलाई नष्ट पार्दछ। सामर्थ्य, विजय, धार्मिक सोच, पवित्र विचार, पवित्र काम, पवित्र गराई, विजेता हुने मेन्टालिटी, प्रभुको महिमा गर्ने ग्लोरी, representative of the heaven, God, Jesus Christ, all over the world. You can preaching the word of God, teaching the word of God, testify the testimony of Jesus Christ. You can do that by His grace and power, by the Holy Spirit. रोमी 8:16ले भन्छ प्रियहरू, जो जति परमेश्वरको आत्मा डोर्याएका छन्, जो जति परमेश्वरको आत्माद्वारा डोर्याएका छन्, तिनीहरूले परमेश्वरका छोराछोरी, तपाईँहरूमा पवित्र आत्माद्वारा डोर्याएका छौँ भने तपाईँहरूमा परमेश्वरका छोराछोरी हौ। आमेन। अब दास होइनौ, छोराछोरी हौ। Hallelujah, glory to God. Thank you, Jesus. आउनुहोस् हामी हेर्नेछौँ गलातिया 4:4 र 5 पढ्नेछु। समयको बढतामा परमेश्वरले आफ्ना पुत्रलाई येशूलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मूलतिर छुटाउनलाई, व्यवस्थाको अधीनमा रहेर पनि उठ्न नसक्ने पाप, रोग, श्राप, हारमा दबिएका उठाउनु येशूले खतमभन्दा हिँड्दा आया। व्यवस्थाको अधीनमा रहनेहरूलाई मूलतिर छुटकारा दिन, विजय दिन, निकाल्नका निम्ति येशू पठाइनु भयो ताकि येशूमाथि विश्वास राखेर यसले गर्नुभएको छुटकारा, बन्धन, श्राप, व्यवस्था, रोग, गरिबी बेला पल्टाउनु भएले येशूमाथि राखेको, येशू ख्रीष्ट उहाँको पुत्रमाथि राखेको विश्वासद्वारा हामी पुत्रताको हक प्राप्त गर्न सकौँ। येशू ख्रीष्टसँगै हामी पितासँग, येशू ख्रीष्टद्वारा पिताका छोराछोरी पुत्र भएका छौँ। हामी हताश होइनौँ। हामी पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा हालिदिनु भएको छ। हामी पुत्र हौँ, परमेश्वरका छोराछोरी हौँ, दास होइन। नयाँ ग्रन्थमा रि हो सोको रो मासटा र मान्डी जसरी हे अब पिता हामी पुकाएको छौँ। जे कारण परमेश्वर हाम्रो परमेश्वरद्वारा हामी सबै अपरान्त दास होइन तर पुत्र हौँ। पुत्र हौ भने त येशू ख्रीष्टसँगै उत्तराधिकारी, पुत्रत्वको अधिकार पाउने व्यक्तिहरू, आश्रित व्यक्तिहरू। आमेन। हालेलुया। त्यसले गर्दा प्रियहरू हामी कुरा बुझौँ र कलसी टाइटस तीतस 2:11-14 हामी हेर्नेछौँ। तीतस 2:11-14 किनकि सबै मानिसहरूका मुक्तिको निम्ति, छुटकाराको निम्ति, उद्धारको निम्ति, आशिषको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। त्यो अनुग्रह स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। येशूलाई भेटायो, अनुग्रहलाई भेटायो, ईश्वरी वरदानलाई भेटायो। पाप र शैतान दुष्टका कुराहरूलाई, अल्छीपनाका कुराहरूलाई, श्राप र व्यवस्थालाई रद्द गर्ने जित्ने शक्ति प्राप्त गर्यो अनुग्रह, जसले हामीलाई शक्तिहीनता र संसारी तृष्णाहरू त्याग्न, पाप त्याग्न, संसारमा संयमी, सोझो, भक्त, पवित्र भएर जीवनयापन गर्न तालिम दिन्छ। कसले? अनुग्रहले, अनुग्रहको वचनले, येशू ख्रीष्टको वचनले दिन्छ। प्रियहरू धर्म कर्मले होइन, प्रकारका व्यवस्थाले होइन, येशू ख्रीष्ट र उहाँको वचनले हामीलाई पापहरूमाथि, रोगहरूमाथि, श्रापहरूमाथि, व्यवस्थामाथि, राम्रा अल्छीपना, राम्रा कुराहरूमाथि, दन्ते कथाहरूमाथि, भूतका कथाहरूमाथि तपाईँ र मलाई अनुग्रहले, येशू ख्रीष्ट स्वयं अनुग्रह हुनुहुन्छ। उहाँको वचनले, पिताको वचनले, पवित्र आत्माको शक्तिले हामीलाई सामर्थ्य दिइदिनुहुन्छ यदि हामी अनुग्रहमा छौँ भने। हो राबा साखा र मान्दोले तालिम दिन्छ हामीलाई। आमेन। 13 र हाम्रो धन्यको आशा हाम्रा मान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ।
ख्रिस्ट यसुले हामीलाई सबै अधर्मबाट, सबै व्यवस्थाबाट, सबै पापबाट, सबै श्रापबाट मोल तिरिसक्नुभयो। तिरेर उद्धार दिइसक्नु। क्रुसमा मर्नुको अर्थ के हो? यसो क्रुसमा मरेर पनि हामी गरिब हुने, पापी हुने, रोगी हुने, होइन, धर्मकर्ममा पापमा लाग्ने? खबरदार, मिल्दैन। यदि कोही मानिस यसो ख्रिस्ट संसारमा क्रुसमा आएर मरेर पनि हाम्रो श्राप, हाम्रो रोग, हाम्रो गरिबी, हाम्रो बन्धन, हाम्रो विचार, मेन्टालिटी, स्वभावलाई, व्यवस्थालाई बोकेर मर्नुभयो अनि जीवित पनि हुनुभयो। अब फेरि यसो विचार गरेर पनि गरिब हुनु, रोगी भइराख्नु भनेको यो के हो? यो त व्यवस्था जीवको परिणाम। व्यवस्थाले पाप ल्याउँछ, अनुरोधले क्षमा ल्याउँछ, जीवन ल्याउँछ, पाप गर्ने शक्तिलाई खाइदिन्छ, मारिदिन्छ। पाप नगर्ने सामर्थ्य, जीवन जिउने, पवित्रात्माले मरिने, स्वर्गलाई प्रकट गर्ने, वचनलाई प्रकट गर्ने, छुटकारा, डेलिभरेन्स ल्याउने, भूत निकाल्ने, रोगी निको पार्ने, पापको अन्त्य गर्ने यसले सामर्थ्य दिन्छ। गरिबीको अन्त्य गर्ने, धार्मिकता, उन्नति, प्रेम, क्षमादान, चेलापन, सुसमाचार, मण्डली वृद्धि, संसारको राज्य बढाउने काम, स्वर्गको राज्य बढाउने काम आउँछ। अनुग्रहले, उनीहरूको सामर्थ्यको विचारमा यसो हुनुहुन्छ। ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोलतिर उद्धार गर्नुभयो र सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति पवित्र पार्नलाई आफूलाई दिइहाल्नुभयो उहाँले। अब उहाँलाई हामीले यसोलाई पायौँ, अनुग्रहलाई पायौँ। अब हामीले अरूलाई जीवन दिनु पऱ्यो, उसलाई सिकाउनु पऱ्यो। पापको शक्ति, रोगको शक्ति, गरिबीको शक्ति, धर्मकर्मको शक्तिलाई नष्ट पारेर स्वर्गको राज्य, धार्मिकता, पवित्रता, येशू, अनुग्रह, वचन, जीवन, शान्ति, प्रेम, पवित्रतालाई स्थापित गर्नु पऱ्यो। आमेन। अनि उहाँको राज्यले ठुलो कामहरू, प्रभुको राज्य भयङ्कर बढिरहेको छ। रेखो सोखोर र मासाटार र माण्डाला शान्ति। रोमी हामी हिब्रू 8:10 हेर्छौँ भने प्रिय यसरी लेखिएको छ, भने भन्दछ, प्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायल घरनासँग यो करार बाँध्दैछु, तिनीहरूका मनमा मेरो व्यवस्था हालिदिनेछु, तिनीहरूका हृदयमा त्यो राखिदिनेछु, म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा छोराछोरी हुनेछन्। आमेन। अनि आज यस ख्रिस्टद्वारा उहाँको रगत बगाएर उहाँले आज मण्डलीलाई, तपाईँलाई मलाई करार बाँध्नुभएको छ। रगतको करार हामीसँग छ। जिजस क्राइस्ट इज आवर ब्लड कभनेन्ट, ब्लड ब्रदर। यसो ख्रिस्टको डिएनए, उहाँको वचन अनि उहाँको अनकरप्टेबल सिड, बोर्ड अफ गड हामीभित्र छ। त्यो हामी अनुग्रहको साझेदारी भएको यसो ख्रिस्टसँग अनुग्रहका साझेदारी भएका छौँ। अनि यसो ख्रिस्टमा रहेर, यसोमा रहेर अनुग्रहको वचन, अनुग्रहको व्यवस्थालाई, छुटकाराको, सत्यताको व्यवस्थालाई अगाडि बढाउँमा रहेर हामी अगाडि बढौँ। छुटकारा। अनि रोमी 8:31 के अरे योहन्ना 8:31 यसरी के भन्नुभयो? आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई ख्रिस्टियनलाई उहाँले के भन्नुभयो? यदि तिमी मेरो वचनमा रह्यौ भने, यसोले भन्नु, मेरो वचन मान्यौ भने, मेरो वचनमा रह्यौ भने, मेरो वचनलाई तिमीले अभ्यास गर्यौ भने सत्य के हो तिमीले थाहा पाउनेछौ। सत्य येशू हुनुहुन्छ, अनुग्रह येशू हुनुहुन्छ। त्यो अनुग्रहले, त्यो सत्यले तिमीहरूलाई पापबाट, रोगबाट, श्रापबाट, व्यवस्थाबाट, नराम्रो अल्छीपना र ती मेन्ट धर्मकर्मबाट छुटकारा, स्वतन्त्रता दिँदछ। राबा साटा माण्डालाबा प्रियहरू, छुटकारा दिने, स्वतन्त्र गराउने बन्धनबाट, श्राप, धर्मकर्मबाट, व्यवस्थाबाट, गरिबी, रोग, बिमार, पाप गर्ने शक्तिबाट छुटकारा, विजय, स्वतन्त्र पार्ने काम अनुग्रहले गर्छ। त्यो अनुग्रह येशू हुनुहुन्छ। त्यो अनुग्रहलाई पक्राउँ। सत्य र अनुग्रह येशू हुनुहुन्छ। त्यो अनुग्रह यसोलाई पक्राउँ र अगाडि बढौँ अनि उहाँलाई कामना दिउँ। अनि हामी ठुलो महिमा, ठुलो हार्भेस्ट, राज्य वृद्धि, आशिष वृद्धि भएको देख्नुलाई आशिष दिउँ। आमेन। प्रियहरू, अनुग्रह र सत्यता येशू हुनुहुन्छ अनि उहाँलाई लिएर अगाडि बढौँ, उहाँलाई महिमा दिउँ। गड ब्लेस यु। थ्याङ्क यू। कस्तो लाग्यो प्रियहरू भिडियो हेरेर? तपाईँहरू आशिष हुनुहुन्छ भने, उत्साही हुनुहुन्छ भने प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइकन सेयर गर्न नभुल्नु होला अनि भिडियोमा अनुरोध गर्न चाहन्छु। प्रियहरू, यो भिडियोहरू तपाईँलाई आशिष मिलेको छ भने, मलाई मनपर्छ भने पार्टनरसिप, हाती माग्लो, साझेदारी पनि गर्नु होला भने विनम्र अनुरोध गर्न चाहन्छु। त्यो कमेन्टमा राख्नु होला। जय मसी। गड ब्लेस यु। आउनुहोस्, धन्यवाद पिता परमेश्वर, तपाईँले भिडियो हेरिरहेको छ। उहाँहरूलाई तपाईँ परमेश्वर अनुग्रह गर्नुहोस्। उहाँको जीवनमा अनुग्रहको वचन, अनुग्रहको सिद्धान्त, अनुग्रहको व्यवस्था, सत्यतामा, वचनमा, यीशुमा धेरै गाड्नको लागि उहाँलाई सेवा गर्नु। उहाँको जीवन हरेक कुरामा आशीर्वाद हुन्छ। तपाईँ परमेश्वर बोल्नु सक्षम काम गर्नु। यीशुको नाममा थ्याङ्क यू। जय मसी।